चरण पुतलिया नैन की सोमय राखूं बिच तारण पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन। समस्त धामस्थ बड़ा भागी श्रद्धास मन सुंदर साथ जी हजुरहरु सबैको चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। हामी धारावाहिक चितवनी परक प्रवचनको श्रृङ्खलालाई जोड्दै आइरहेका छौं। आज हामी 6औं दिनको बसाइमा छौं। विराटको माध्यमबाट लक्ष्य देख्यौं, त्यसपछि अब त्यसलाई चर्चनीले वर्णन गर्दैछ। हामी 25 पक्ष परमधाम भित्र प्रवेश गरिसकेका छौं, किनकि हामीले परमधाम 50 करोड योजन छ भनेर जानिसकेका छौं। परमधाममा 25 पक्ष छ भनेर हामीलाई थाहा छ। हिजै मात्रै हामी 7 परिक्रमामा विचरण गरिरहेका थियौं। हिजो परिक्रमाको विशेष प्रसङ्गमा हामीले अद्वैत भावको पनि अलिकति दर्शन गर्यौं। दई प्रदक्षिणा अति घणी करो दंडवत प्रणाम सहो साधना मनरथ पुरजो मारा धणी श्रीधाम। म प्रदक्षिणा गर्छु, म साष्टांग दंडवत प्रणाम गर्छु। कसको लागि? सहो साधना मनरथ पुरजो, मेरा संपूर्ण प्यारे सुंदर साथहरूको मनोकामना पूरा होस्। यो हो अद्वैत भाव, यो हो एक दिल्ली। प्रणजी महाराजले एउटा चौपाईमा भन्नुभएको छ, वासना घणो बल्लभ मुने न सहुते मुख कर्माणा। मेरो लागि मोमिन, मेरो लागि सुन्दर साथ यति प्यारो छन् कि उनीहरूको मुहारमा उदासीनता आओस् त्यो मलाई सह्य हुँदैन। आफ्नो प्रिय व्यक्तित्वको मुहार यदि दुखी छ भने कहिल्यै पनि हृदयमा खुसी मिल्दैन। प्रणजी महाराजले कलश ग्रन्थमा भन्नुभएको छ, तुम दुःख पाया मुझे सालही अब सब सुख तुम हस्तक। सुन्दर साथलाई सम्बोधन गर्दै भन्नुहुन्छ, तुम दुःख पाया मुझे सालही। सुन्दर साथलाई दुःख भयो भने मलाई चुप्छ। दुःख कसलाई हुँदैछ? सुन्दर साथलाई। दुख्दैछ कसलाई? इन्द्रावतीलाई। अनि अगाडि एउटा क्लोज छोड्दिनुहुन्छ प्रणजी महाराज, अब सब सुख तुम हस्तक। प्रणजी महाराजले कहिल्यै निराशावादी कुरा गर्नुभएको छैन। हरेक चौपाईमा महामती कहे भनेर केही न केही आशाका किरणहरूलाई घरको खिड्कीबाट भित्र स्वागत गरेरै छोड्नु भएको छ। पछेतो थासे प्रभाते भन्नुभएको छ। एकलडी परदेशमा मुने मुकिने का चाल्या, यो शब्द आएको छ अगाडि। पछाडि फेरि आशाको एउटा किरण पनि उदय भएको देखिँदैछ। पछेतो थासे प्रभाते, पछि त आत्मजागृतिको ज्ञानको सूर्य उदय हुने नै छ। त्यहाँनेरि आशाको एउटा लक्षण देखिँदैछ। दोस्रो चरणमा आएर भन्नुहुन्छ, अब सब सुख तुम हस्तक। मेरो सुख र दुःखको बागडोर तपाईहरुको हातमा छ। तपाईहरुको मर्जी, मलाई सुखी बनाउने कि दुखी बनाउने।
असुखी बनाउन के गर्नुपर्छ? अघि हामीले सुन्यौं, वासना घणो बल्लभ मुने नसौते मुख कर्माण। यदि उदासीन चेहरा छ भने सुख कहिल्यै हुँदैन। सुन्दर साथ यदि खुसी भए भने प्राणजी महाराज पनि खुसी हुनुहुन्छ। यो एउटा अद्वैत भाव। अब षट्ऋतु ग्रन्थमा हेर्नुहोस्, मै मारा करम भोगवता दिठाते दुःख अति घणा, पण मारो दुःख देखी तमे दुखणा, मुने ते दुःख साले तम तणा। मैले कर्म गर्दै गर्दाखेरि धेरै प्रकारको दुःखलाई देखेको छु, तर मलाई यो विषयको चिन्ता धेरै हुन्छ कि मलाई दुखी देखेर तपाईँ दुखी हुनुहुन्छ। त्यो दुःखले चाहिँ मलाई अझै बढी चुभाउँछ, अझै बढी त्यसले चाहिँ कलेजो काट्छ। म दुखी हुँदाखेरि मलाई केही पनि हुँदैन, तर मलाई दुखी देखेर मेरो धनी दुखी हुनुभयो भने त्यो दुःख चाहिँ अझै बढी मलाई चुब्छ, अझै बढी काँडा बनेर मेरो मुटुमा बित्छ। त्यसकारण म आफूलाई प्रसन्न प्रदर्शित गर्छु, सुखी बनाउँछु, ताकि मलाई देख्ने मान्छे, मलाई देखेर मेरो सद्गुरु महाराज पनि प्रसन्न हुनुहोस्। यो अद्वैत भावलाई मर्म मिटरले नापेपछि मात्रै बुझिन्छ। ज्वरो आउँदाखेरि थर्मोमिटरले नाप्छ, तर विज्ञानले अहिलेसम्म भावना नाप्ने उपकरण बनाएको छैन। त्यो उपकरणको नाम हो मर्ममिटर। त्यो त कोही भावुक आत्माले मात्रै बुझ्छ। मार्केटको हल्लामा चल्ने मान्छेहरूले त्यसले बुझ्दैन। कोही भागवन्ती जाने या भेद भनेर प्राणजी महाराजले भन्नुभएको छ। आशिक मासुकको यो सम्बन्ध, आशिक मासुकको यो पहिचानलाई बुझ्न एक दिल्ली नै चाहिन्छ। जो एक दिल्लीको सागरमा पहिले बसिसकेको छ उसको लागि कोही गाह्रो छैन। जो परमधामको तेस्रो सागर, परमधाममा नैऋत्य कोणमा जुन सागर छ क्षीर सागर, त्यो क्षीर सागरको आनन्द लिएको अनुभव प्राप्त व्यक्तिले मात्रै यो एक दिल्लीलाई बुझ्न सक्छ, अरूको लागि यो बसको कुरै होइन। त्यसकारण कहिले कहिले गर्व पनि गर्नुपर्छ सुन्दर साथजी, हामी त्यो अनुभव प्राप्त, त्यो अनुभवले युक्त भएको हामीसँग हृदय छ भनेर। आजको प्रसङ्गमा सुन्दर साथजी हामी रङ्गमहल तर्फ जाँदैछौँ, किनभने हिजै भनिसकिएको छ कि 25 पक्षको बीचमा रङ्गमहल छ। रङ्गमहललाई नै आधार बनाएर 7 परिक्रमा छ परमधाममा। रङ्गमहलबाट सुरु गर्दैछौँ, पछि हामी बडिराङसम्म पुग्नेछौँ। आउनुहोस् रङ्गमहल भित्र प्रवेश गरौँ। लालदासजी महाराज बड़ी प्रीतिमा भन्नुहुन्छ, एक हीरे का अरस है जाको हास 201 है, हिसाब से बाहर कई हवेलियां मंदिर चौक अनेक। एक हीरे का अरस है। अरस शब्दको अर्थ हुन्छ घर। परमधाम भनेरै रङ्गमहललाई चिनिन्छ। मैले पहिले निवेदन गरिसकेको छु। त्यो कस्तो छ? एक हीरेका, हिराको जस्तो छ। हिराकै छ असलियतमा। जस्तो त यहाँ छ, वहाँ त जस्तो छ त्यस्तै छ, त्यो असली हो। तर बारीकी हेर्दै जाने हो भने हिरा मात्रै छैन। अहिले म एकैछिनमा भन्ने छु, पुखराज भन्ने छु एकैछिनमा माडेक भन्ने छु। अहिले हिरा भनेकोले सबै हिरै हिरा छ होइन। बाहिरको स्वरूपलाई एकपटक हेर्दाखेरि हिराको जस्तो देखिन्छ,
हिराको रङ भनेको उज्जवल हुन्छ। जाजल्यमय प्रकाश लिएर शोभायमान छ रङ्गमहल। त्यस कारणले गर्दाखेरि एक हीरे का अरस है, हिराको अरस भनेर यहाँ सम्बोधन गरियो। जाको हाँस 201, त्यहाँ 201 हाँस छन्। हाँस यानि कि पाटा, शुद्ध नेपालीमा भन्ने हो भने पाटो। कति पाटे भन्ने हुन्छ हो। 201 हाँस छ, 201 पहल छ। हे हिसाब से बाहर, हिसाब भन्दा बाहिर छ। बियोन्ड द क्यालकुलेसन, बियोन्ड द म्याथमेटिक्स, बियोन्ड आवर माइन्ड। हिसाब भन्दा बाहिर छ। के चौथो लिटीमा भन्दै हुनुहुन्छ, कई हवेलियाँ मन्दिर चौकानेक। त्यहाँभित्रका कतिपय हवेलीहरू, कतिपय मात्रै होइन, कयौं हवेलीहरू, महलहरू, मन्दिरहरू हिसाबमा नअटाउने छ। किनभने रङ्गमहलभित्र हवेली पनि छ, महल पनि छ, मन्दिर पनि छ। कति सुन्दर शब्द आयो यहाँ, रङ्गमहल। महलको अगाडि रङ्ग भन्ने शब्द जोडिएको छ। महल मात्रै भनिएको छैन, महलभन्दा अगाडि रङ्ग शब्द पनि जोडिएको छ। अब यो रङ्ग भन्ने शब्दलाई अलिकति विवेचन गरौँ। जब फलमा रङ्ग चढ्छ त्यो अझै रसिलो हुन्छ। फल पाकेपछि रङ परिवर्तन गर्छ उसले। रङ परिवर्तन भए पछाडि ऊ अझै मिठो बनेर प्रस्तुत हुन्छ, रङ्ग। अनि होलीमा पनि रङ खेलिन्छ। होलीलाई रङको पर्व भनेर चिन्ने गरिन्छ। त्यो भनेको एउटा मस्तीको प्रतीक हो। होलीमा एक अर्कालाई रङ लगाइदिँदाखेरिको जो एउटा आनन्द छ त्यो त खेल्नेलाई मात्रै थाहा छ। त्यो एउटा आनन्दको प्रतीक हो, त्यो एउटा उत्सवको प्रतीक हो। रङले धेरै फरक पार्छ। रातो रङ वीरताको प्रतीक हो, शक्तिको प्रतीक हो, यो क्रोधको प्रतीक हो। यो रातो रङ नेपालीमा भन्ने पनि गरिन्छ, रातो राम्रो गुलियो मिठो। हाम्रो व्यवहारिकमा पनि यो प्रचलनमा छ यो शब्द। अनि नीलो रङले गम्भीरतालाई प्रदर्शित गर्छ। सेतो रङ शान्तिको प्रतीक हो, कालो रङ विरोधको प्रतीक हो। झण्डामा पनि रङले थुप्रै महत्त्व राखेको हुन्छ। जो विशेषज्ञ छन् उनीहरूले भन्ने गर्छन्, एउटा नक्सा बनाऊ, स्केच गरौँ पेन्सिलले, त्यसमा त्यस्तो धेरै शोभा आउँदैन। जब रङ्ग भरिन्छ बोल्छ कि जस्तो फिल हुन्छ बनाइसके पछाडि। त्यो सबै रङकै करामत हो। त्यस कारणले गर्दाखेरि रङ भन्ने शब्दलाई उत्सवको रूपमा लिइन्छ, आनन्दको रूपमा लिइन्छ, शुभ्रताको रूपमा लिइन्छ। अब यहाँ महलको अगाडि रङ भन्ने शब्द आयो, त्यसले आनन्दलाई जनाउँछ। सपनाको अगाडि रङ्गीन शब्द आयो भने रङ्गीन सपना, सपनाले अझै गम्भीरता प्राप्त गर्छ। सपना मात्रै भन्दाखेरि अमूर्त जस्तो सुनिन्छ, कस्तो सपना हो। तर रङ्गीन सपना, जब रङ्गीन भन्ने शब्द आयो, सपनाको विषयवस्तु नै बदलिएर गयो। हामीले जब रङ्गीन सपना भन्ने शब्द सुन्छौँ, हाम्रो दिमागमा पोजिटिभ मात्रै कुरा आउँछ। रङ्गमहल, जहाँ आनन्द नै आनन्द छ, त्यो रङ्गमहल हो। प्रणजी महाराजले चौपाईमा भन्नुभएको छ,
निश दिन रंग महलन में साथ श्यामाजी श्याम, याद करो सुख सब अंगो जो करते आठों जाम। निश दिन कहाँ? रंग महलन में साथ श्यामाजी श्याम। त्यो निश दिन रंग महल में लीला गर्नेहरूको हुन्, साथ हुन् यानी कि सुंदर साथ हुन्। श्यामाजी हुन्, बड़ी रूह ठकुरानी हुन्, अनि श्याम यानी कि श्रीराज जी महाराज। धनी मेरा प्रभु विश्वका, अरूको लागि प्रभु होलान् तर मेरो लागि धनी हुनुहुन्छ। आत्माको मालिक हुनुहुन्छ, रूहको खसम हुनुहुन्छ, लाडलीको लाल हुनुहुन्छ, प्यारीको पिउँ हुनुहुन्छ। निश दिन रंग महल में साथ श्यामजी श्याम, याद करो सुख सब अंगों। केलाई याद गर्ने? सुखलाई याद गर्ने। केले याद गर्ने? सब अंगों, सबै अंगले याद गर्ने। यो याद भन्ने चीज पनि बडा अजीबको छ। याद गरियो भने परमात्माले दया गर्नुहुन्छ। याद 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 भन्दै जाने हो भने आफै दया हुन्छ। यादको उल्टा के हो? दया हो। याद गरियो भने दया प्राप्त हुन्छ, परमात्माको कृपा प्राप्त हुन्छ। गुरुजी 108 मंगलदास जी महाराजले भन्नुभएको छ, मूर्तिलाई प्राण प्रतिष्ठा गरिन्छ तर ब्रह्म सृष्टिलाई याद दिलाइन्छ। एउटा मूर्तिलाई प्राण प्रतिष्ठा नगरेसम्म पूजा गरिँदैन। पत्थरै हुन्छ, त्यो काठै हुन्छ, त्यो कागजै हुन्छ, त्यो बालुवै हुन्छ, त्यो शब्दै मात्रै हुन्छ। 8 प्रकारको मूर्ति छ। जब त्यसलाई प्रतिष्ठा गरिन्छ, प्राण हालिन्छ त्यसमा, अब त्यो चेतन भएर भगवान बन्छ। ऊ मूर्तिलाई प्रतिष्ठा गरे पछाडि उसमा शक्ति आउँछ। ब्रह्म सृष्टिलाई याद दिलाए पछाडि शक्ति आउँछ। किनभने त्यो याद कसले गर्न सक्छ? ब्रह्म सृष्टिले मात्रै गर्न सक्छ। किनभने याद भनेको पहिले जुन अनुभव गरेको छौं त्यो कुराको मात्रै याद हुन्छ। साथीले भन्यो त्यो अमेरिकाको एउटा घटना याद छ, हामी अमेरिकै गएका छैनौं त हामीले कसरी याद हुन्छ? भनेपछि पहिले अनुभव गरेको हुनु पर्यो, त्यसले मात्रै त्यसलाई याद गर्न सक्छ। परमधामको लीलाको अनुभव गर्ने को हुन्? ब्रह्म सृष्टि हुन्। त्यसकारण ब्रह्म सृष्टिको लागि मात्रै हो यो याद गर्ने विषय। त्यसकारणले त प्राणजी महाराजले सुरुमै ब्रह्म सृष्टि भनेर सम्बोधन गर्नुभएको छ मङ्गलाचरणमा। परिक्रमा ग्रन्थ प्रकरण 2 पहिलो नम्बर चौपाई, ब्रह्म सृष्टि लीजियो हारे सैया, एहे अपना जीवन सखी मेरे जो है मूल वतन, ब्रह्म सृष्टि लीजियो। म जुन खजना पस्किन जाँदैछु त्यसलाई हे मेरा प्यारा आत्माहरू, हे ब्रह्म सृष्टि हजुरहरूले स्वीकार गर्नुहोस्। एउटै चौपाईमा 4 पटक सम्बोधन गर्नुभएको छ। एकचोटि भनेर बिर्सिन्छ कि भनेर अरु 3 चोटि मेहनत गर्नुभयो भने ब्रह्म आत्माहरूले नै त्यसलाई याद गर्न सक्छन्। र राज्य महाराजले पनि प्रमिस गर्नुभएको छ, यहाँ हामीले याद गरेर परमधामलाई प्राप्त गर्न सकिँदैन भन्ने कुराको सन्देह नरहोस्। त्यस कारणले खेलमा आउनुभन्दा अगाडि नै राज्य महाराजले भन्नुभयो,
जब याद तुम्हें मैं आऊंगा तब ही बैठोगे जाग। जब तिमीहरूलाई मेरो याद आउनेछ तुरुन्तै नाउ एन्ड देयर जागृत भएर तिमीहरू मोल मिलावामा आफूलाई पाउनेछौ। राज्य महाराजलाई थाहा छ संसारमा गएपछि संसारको रङ लाग्नेछ। यी प्रतिज्ञाहरू कता पुग्नेछन् किनभने माया कस्तो छ राज्य महाराजलाई भन्दा बढीहरू कसलाई थाहा छ। त्यसकारण परिस्थिति अनुसार मान्छेको मनस्थिति बदलिन्छ। मान्छेले गरेको प्रतिज्ञा पूरा गर्छ भन्ने जरुरत छैन। मान्छे मौसम होइन तथापि बदलिन्छ। आँखा पोखरी होइन तथापि भरिन्छ। त्यसकारणले राज्य महाराजले पहिले सतर्क गराउनु भयो, जब याद तुम्हें मैं आऊंगा तब ही बैठोगे जाग। याद मात्रै आयो भने पनि जागृत हुनेछौ। राज्य महाराज अहिले पनि परमधाममा बाटो हेरेर बस्नु भएको छ कि कुन मेरो सखी आफ्नो धनीको ईश्वरको दावा गरेर पहिलोचोटि परमधाममा आउनेछ भनेर। छिपाइया अपने मेहर में दिखाया और आलम, देखो कौन आवे दौड़ समय लेके इश्क कसम। राज्य महाराजलाई निराश गर्ने कि राज्य महाराजलाई आशाको किरणको स्पर्श गराउने त्यो सुन्दर साथको जिम्मेदारीको विषय हो। निस दिन रंग महल में साथ श्यामा जी श्याम, याद करो सुख सब अंगों जो करते आठों जाम। रंगमहल भित्र आनन्द किन छ? चौथो चरणमा आएर भन्नुभयो जो करते आठौं जाम। जाम भनेको प्रहर। आठौं प्रहरमा लीला गर्दा जुन आनन्द प्राप्त हुन्छ उसलाई याद गर। यो चौपाईले के भन्दैछ? रंगमहल भित्र आनन्द छ भन्दैछ। राज्य महाराज आफैमा आनन्दको महासागर हुनुहुन्छ। अझै सच्चिदानन्द भनेर राज्य महाराजलाई चिनिन्छ। शास्त्रमा बहुत सुन्दर नाम छ सच्चिदानन्द। सतबाट अक्षर ब्रह्म हुनुभयो, चितबाट राज्य महाराज स्वयं हुनुभयो, आनन्दबाट श्यामाजी हुनुभयो भने श्यामाजी पनि रंगमहल भित्रै हुनुहुन्छ। श्यामाजी पनि त्यो महल भित्रै हुनुहुन्छ। त्यसकारण आनन्द भवनलाई रंगमहल भनियो। अनि श्यामाजीको आनन्द 12,000 सखीहरू, 12,000 सखीका आनन्द खूब खुशालीहरू अनन्त संख्यामा। यस प्रकारको आनन्दमय लीला हुने ठाउँ भएकोले त्यो रंगमहल हो। प्रथम भोगमा रसोईको आनन्द मिल्छ। मोल मिलावाको बैठकको आनन्द राज्य महाराजले एकान्तमा लगेर आफ्ना दिलभित्रका सबै कुराहरू भन्नुहुन्छ। त्यो सुन्दाको आनन्द। खिलवत एकान्त बैठक। जब व्यवहारले पति व्यस्त हुन्छ, दिउँसोभरि पत्नीले केही पनि भन्न पाउँदैनन्, मनमा कुराहरू थुप्रो हुन्छ। जब पति घर आउँछन्, सुत्ने बेला हुन्छ, पति ढल्केको हुन्छन्, त्यति बेला सबै कुराहरू पत्नीले पतिलाई सेयर गर्छिन्। किनभने त्यो एकान्त बैठक हो। त्यहाँनिर गुप्त गोप्य कुराहरू हुन्छ। त्यो सुन्दाखेरिको आनन्द मोल मिलावाको बैठकमा। किनभने बैठक त परमधाममा बसिरहन्छ। आज खेलमा आउने दिन पनि बसेको हो। यस्तो बैठकै बस्दै बस्दैन यो होइन, बसिरहन्छ। राज्य महाराजको चाहना हो त्यो, राज्य महाराजको आफ्नो मर्जी हो। दोस्रो भोगमा
भुल भुलावनीको आनन्द, काँचै काँच भएको मन्दिरमा जहाँ हिरै हिरा बिछाइएको छ, जहाँ प्रतिबिम्बै प्रतिबिम्ब छ, त्यहाँ छल्दै लुक्दै दौडिँदै भित्तामा ठक्कर खाँदै गिर्दै त्यो एउटा अलौकिक आनन्द। फेरि अलिकति 15 मन्दिर उत्तरतर्फ गएर खड्डोकलीमा झिलना गर्दाको आनन्द, त्यसपछि श्रृङ्गार गर्दाको आनन्द, तेस्रो भोममा 3 प्रहर लीला गर्दाको आनन्द, नवरङ्ग बाईको निरत हेर्दाको आनन्द, राज्य महाराजलाई दौडिँदै दौडिँदै तातो सब्जी लगेर खुवाउँदाको आनन्द, अनि राज्य महाराजको प्रशंसा पाउँदाको आनन्द। चौथो भोममा निरत कक्षको आनन्द। कसैले सुन्दर नृत्य गर्छ भने आँखालाई मनोरञ्जन हुन्छ। परमधाममा त इन्द्रियबाट पनि आनन्द मिल्छ, भलै संसारमा इन्द्रियबाट सुख मिलोस्, किनभने सुख बाहिरबाट भित्र जान्छ भन्ने गरिन्छ। तर परमधाम चेतन हो, चेतन भूमि, चैतन्य दिव्य भूमि हो। त्यहाँ आँखाबाट पनि आनन्दै प्राप्त हुन्छ, किनकि आँखा पनि दिव्य छ। पाँचमी भोममा शयन लीलाको आनन्द, छठमी भोममा सुखपालको आनन्द। एउटा सुखपालमा 2 जना सखी बसेर इच्छाचारी मनवेगी नूरको सुखपालमा चढेर आकाश मार्गमा जाँदाखेरिको एउटा आनन्द छुट्टै। एउटै मात्रै होइन, यस्ता सुखपालहरू 6000 एकैपटक उठ्छन्। कोही सुखपाल राष्ट्रियमाझीको दायाँ छन्, कोही बायाँ छन्, कोही अगाडि छन्, कोही पछाडि छन्, कोही तल छ, कोही माथि छ। सुखपाल मात्रै उडेको छैन, आकाशका पशु पक्षीहरू आकाशमै उडिरहेका छन्, धरतीका पशु पक्षीहरू धरतीमै दौडिरहेका छन्। कोही राज राज भनिरहेका छन्, कोही पिउँ पिउँ भनिरहेका छन्, कोही धनी धनी भनिरहेका छन्, कोही तुही तुही भनिरहेका छन्। यो त अलग अलग उडानको आनन्द भयो। एकै ठाउँमा बसेर पनि आनन्द मिल्छ। तखतरवा जो दिल चाहे तखतरवा 1000 बारले बैठत। 12,000 एउटै ठाउँमा बसेर ठुलो विमानबाट 25 करोड योजनसम्म पुगेर विचरण गर्ने, लीला गर्ने, हाँस परिहास गर्ने, क्रीडा गर्ने, विनोद गर्ने, त्यो आनन्द छठमी भोमको। सातवीं भोमको 2 ताली हिन्डोलाको आनन्द। 8वीं भोममा 4 ताली हिन्डोलाको आनन्द। 9वीं भोममा दूरदर्शिकाको आनन्द। 10वीं चाँदनीमा दृश्यहरू हेर्ने आनन्द। चाँदनीमा पूर्णिमाको दिन चबुतराको आनन्द। यो सबै आनन्द त्यो भवनभित्र छ, त्यसकारण त्यो रङ्गमहल हो। रङ्गमहल एक चबुतरा माथि अवस्थित छ। गोल पहलदार चबुतरा छ, त्यो भन्दा माथि रङ्गमहल शोभा लिइरहेको छ। परमधाममा चबुतराको कुरा आउँदाखेरि उचाइको आधारमा मुख्य 3 प्रकारको चबुतराको दर्शन हुन्छ। उचाइको आधारमा एउटा 1 भोम अग्लो चबुतरा, अर्को 3 सिँढी अग्लो चबुतरा, अर्को 1 सिँढी अग्लो चबुतरा। भोमको उचाइ फरक पर्छ, तर भोममा भोमै शब्द आयो। उचाइ जति भए पनि भोम त भोम नै शब्द आयो नि। जस्तो रङ्गमहलको चबुतराको कुरा गर्ने हो भने रङ्गमहलको चबुतराको उचाइ 100 हात हो। 1 मन्दिर हो, 1 मन्दिरमा 100 हात हुन्छ। अब रङ्गमहल भन्दा अगाडि चाँदनी चोकमा पनि चबुतरा छ।
त्यहाँको चबुत्तराको कुरा गर्ने हो भने त्यो चबुत्तरा 3 सिँढी अग्लो छ, यानि कि कम्मरसम्म अग्लो छ। मैले अघि रङ्गमहलको चबुत्तरा 1 भोम अग्लो छ भने यस्तै चबुत्तरा 24 हाँसको महलमा पनि छ, त्यो पनि 1 भोम अग्लो छ। यस्तै चबुत्तरा जबेरौँ कि नेहेरमा पनि छ, त्यो पनि 1 भोम अग्लो छ। यस्तै चबुत्तरा माणिक पहाडमा पनि छ, त्यो पनि 1 भोम अग्लो छ। यस्तै चबुत्तरा बनकी नेहेरमा पनि छ, त्यो पनि 1 भोम अग्लो छ। यस्तै चबुत्तरा छोटी राङमा पनि छ, त्यो पनि 1 भोम अग्लो छ। तर रङ्गमहलको चबुत्तरा 1 मन्दिर अग्लो छ, 100 हात अग्लो छ। बाँकी मैले जति पनि नाम लिए ती चबुत्तराहरू 400 कोस अग्लो छ। पुखराजबाटै सुरु भएको छ। पुखराजजीको चबुत्तरा 400 कोस अग्लो छ। यो 1 भोम अन्तर्गतका चबुत्तराहरू हुन्। अर्को 3 सिँढी उच्चा चबुत्तरा, 3 सिँढी उच्चा चबुत्तरा चाँदनी चोकमा मैले भर्खरै भने। त्यस्तै थुप्रै चबुत्तराहरू छन्। जति पनि महलभित्र मन्दिरभित्र चबुत्तराहरू छन् प्राय 3 सिँढी अग्लो नै छ। र 1 सिँढी अग्लो चबुत्तरा जाँदा जाँदै 100 सिँढी माथि चढेर 2 मन्दिर लम्बा चौडा, चोकदेखि दायाँ बायाँ 2टा चबुत्तरा छन्। 4 मन्दिर लम्बा, 2 मन्दिर चौडावाला, त्यसको उचाइ 1 सिँढी छ। भुलभुलावनीमा मध्यमा चोक छ, चोकको मध्यमा चबुत्तरा छ, त्यो चबुत्तराको उचाइ 1 सिँढी। यस प्रकार विभिन्न प्रकारका चबुत्तराहरूको दर्शन हुन्छ। यो 1 भोम अग्लो चबुत्तरा हो। यो गोलाकारमा छ र पहलदार छ, यानि कि पाटा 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 परेको छ। रङ्गमहलको चबुत्तराको लम्बाइ चौडाइ 2000 मन्दिर छ। मैले मन्दिरको कोषको योजनको कुरा पहिले गरिसकेको छु। 1 मन्दिरमा 100 कोष हुन्छ। 1 कोष भनेको 1 हात हो। 2000 मन्दिरको लम्बा चौडा चबुत्तराको गिर्द 6000 मन्दिर छ। गोलाइ 6000 कसरी भयो? 2000 गुणा 3 बराबर 6000 भयो। र यसमा कति पहल छ? अघि लालदासी महाराजको चौपाईमा उल्लेख गरिएको थियो, जाको हाँस 201, जहाँ 201 हाँस छन्। हाँस भनेको पहल छन्, पहल भनेको पाटा छन्, खण्ड छन्। अब प्रत्येक पहलको पनि हिसाब किताब यहाँ गरिन्छ। 6000 गिर्दमा 200 पहल छन्। मैले फेरि अहिले शब्द फेरेँ। अघि भर्खर भने 201, अहिले भन्दैछु 200। खासमा 200 नै हो, तर 200 लाई 201 बनाएको हो। प्रत्येक पहल 30 मन्दिरको छ, गर्दा 200 गुणा 30 बराबर 6000 हुन्छ। तर पूर्वपट्टि जहाँ रङ्गमहलको दरवाजा छ, त्यो दरवाजावाला एउटा एक्स्ट्रा पहल निक्लिएको छ। त्यो कुनै नयाँ पहल होइन, 6000 भन्दा माथि मन्दिर प्लस गरेर निकालेको पहल होइन। 6000 भित्रैबाट हो, 200 भित्रैबाट हो। जस्तो पूर्वपट्टिको 2टा पहल 30 मन्दिर मध्ये एउटाले 5 मन्दिर दियो, अर्कोले 5 मन्दिर दियो। 2टाको 5-5 लिएपछि 10 भयो र आफैमा एउटा पहल बनेर 1 मन्दिर अगाडि सर्यो। गोलाकार चबुत्तरामा दरवाजाको पहल 1 मन्दिर अगाडि सरेको छ। दरवाजाको पहल 10 मन्दिरको छ। अब यो त भन्नै परेन दरवाजाको दायाँ बायाँको पहल कति छ भनेर,
किनभने 30-30बाट 5-5 दिएपछि बच्यो कति? एउटाको 25 बच्यो, अर्कोको पनि 25 बच्यो। गर्दा बीचमा एउटा 10 मन्दिरको पहल आयो, बाँकी दायाँ बायाँ 25-25 मन्दिरको पहल आयो। तर समग्रमा हेर्ने हो भने यो 2 पहलको मन्दिर हो, किनभने 25-25 50 हुन्छ अनि बीचको 10 जोड्दा 60 हुन्छ। एक पहल कतिको छ? 30 मन्दिरको छ भनेपछि त्यसले मन्दिर चाहिँ 2 पहलको मात्रै छ लिएको, तर पहलको संख्या बढेको कारणले गर्दाखेरि 200 मा 1 प्लस भयो, 201 भयो। यसकारण अब 200 बाट 201 पहलमा शब्द चेन्ज भएको छ, पहलै चेन्ज भएको छ, त्यसकारण शब्द चेन्ज भयो। 3 प्रकारको पहलको त्यहाँ दर्शन भयो। 201 मध्ये एउटा पहल 10 मन्दिरको, 2टा पहल 25-25 मन्दिरको र बाँकी सम्पूर्ण पहलहरू 30-30 मन्दिरको। यस प्रकार 201 हाँस 201 पहल छ। अब हामी रङ्गमहलको चबुत्तरामा जाउँ, किनकि जति पनि शोभा छ त्यो चबुत्तरामै छ। चबुत्तरा 1 भम अग्लो छ। चबुत्तरामा कहाँबाट जाने? सिँढीबाट जाने। अब सिँढी कहाँ छ? दरवाजा भन्दा अगाडि छ। दरवाजा कहाँ छ? पूर्व दिशामा छ। अनि दरवाजाको अगाडि सिँढी छ। त्यो सिँढी कहाँ छ? चाँदनी चोकमा छ। चाँदनी चोकलाई बुझ्न अमृत घाट बुझ्नै पर्छ। अमृत घाटलाई बुझ्न 7 घाट बुझ्नै पर्छ। सिँढी कहाँ छ? चाँदनी चोकमा छ। चाँदनी चोक कहाँ छ? अमृत घाटमा छ। अमृत घाट कहाँ छ? 7 घाटको मध्यमा छ। हामी सिँढीबाट आज सुरु गर्दैछौँ। चाँदनी चोकको 7 घाटको वर्णन पछाडि गरिन्छ। यहाँ जति जरुरत छ त्यति मात्रै वर्णन गरेर म अगाडि बढ्ने अनुमति चाहन्छु। सुन्दर साथी, अमृत घाटको पश्चिममा 166 मन्दिरको जग्गा लिएर चाँदनी चोक आएको छ। रङ्गमहलको आँगन भनेर चाँदनी चोकलाई चिनिन्छ। घर अगाडि आँगन छ भने घरको शोभा नै अर्को हुन्छ। आँगन छैन भने त बाइक पार्किङ गर्ने ठाउँ पनि हुँदैन। आँगनले घरको शोभा बढाएको हुन्छ। यो चाँदनी चोकले रङ्गमहलको शोभा बढाएको छ। अनि त्यो आँगनमा पनि वृक्ष भइदियो भने त शोभामा 4 चाँद नै लाग्छ। चाँदनी चोकमा 2टा चबुत्तरामा हरेलाल वृक्ष छ। फेरि कलर पनि एउटै छैन, एउटा रातो छ, अर्को हरियो छ। त्यसको पनि पछि डिटेलमा वर्णन हुन्छ। अझै पश्चिमतर्फ 166 मन्दिर मध्ये पश्चिम किनारतर्फको 6 मन्दिरको जग्गालाई लिएर, 6 मन्दिरको ठाउँलाई लिएर सिँढी अवस्थित छ। सिँढीको स्लोपले 6 मन्दिरको जग्गा लिएको छ। 6 मन्दिर यानि कि 160 बाट सुरु भएको छ। चबुतराको किनारसम्म पुग्दाखेरि 6 मन्दिरको एरियालाई कभर गरेको छ, यानि कि स्लोप 6 मन्दिरको छ। मैले पहिले भनिसकेको छु, चबुतरा 1 मन्दिर अग्लो छ, 1 भोम अग्लो छ भने सिँढी पनि 1 भोम नै अग्लो छ। अनि हामीले यो पनि सुनेका छौँ कि चाँदनी चोकमा जुन सिँढी छ त्यो 100 सिँढी छ। 100 सिँढी माथि चढी हेर्दा झन् विचित्र शोभा कति हो कति छन्। हामी चितवनमा सधैँ गाउने गर्छौँ। अब त्यो सिँढीको अलिकति शोभालाई हेरौँ। सिँढीको सुरुवात 4 मन्दिर चौडाइबाट भएको छ।
र एक भूम माथि पुगेर सकिँदासम्म त्यो 2 मन्दिरमा आएको छ। एक भूम तल 4 मन्दिरको छ, चौतराको किनारमा पुग्दा त्यो 2 मन्दिरमा आएको छ। त्यहाँ 100 सिँढी छन्, 20 चाँदा छन्, 80 पगथी छन्। जस्तो हामीले चाँदनी चोकबाट सिँढी चढ्न सुरु गर्यौं, 5 सिँढी चढे पछाडि 5औं सिँढीमै चाँदा आउँछ। 5 सिँढी चढे पछाडि 5औं सिँढीमै चाँदा आउँछ। चाँदा भनेको सिँढी जस्तै हो, तर त्यो लामो हुन्छ। एकछिन हिँड्नुपर्छ सिँढी भेट्नलाई। त्यसकारणले गर्दाखेरि 5औं सिँढीमै चाँदा आउँछ। फेरि 5 सिँढी चढे पछाडि चाँदा आउँछ। फेरि 5 सिँढी चढेपछि चाँदा आउँछ। गर्दै जाँदाखेरि 20 पटक चाँदा आउँछ। 80 वटा पगथी आउँछ। टोटल मिलाउने हो भने चाँदा सहित पगथीको उचाइलाई मिलाउने हो भने 100 सिँढी हुन्छ। सिँढीको दुवैतर्फ परकोटी छ। परकोटी भनेको दिवाल छ र त्यो दिवालमा काङ्गरी अत्यन्तै शोभायमान भएर रङ फ्याँकिरहेको छ। जहाँ पगथीको कुरा र चाँदाको कुरा आयो, त्यसलाई चिनाउनको लागि त्यहाँनिर गलैँचा बिछाइएको छ। त्यहाँ बिछाएको गलैँचा अत्यन्त नरम छ, अनेक रङ्गको छ। तर पगथी र चाँदालाई अलग अलग देखाउनको लागि गलैँचाको रङ नै अलग अलग छ। यस प्रकारले हामी 80 पगथीमा आफ्नो चरणलाई राख्दै, 20 चाँदामा आफ्नो चरणलाई राख्दै एक भोम माथि जाने हो भने रङ्गमहलको चबुतराको किनारमा पुग्न सकिन्छ। अब अगाडि थुप्रै शोभाहरू छन्। रङ्गमहलको चबुतराको कुरा गर्दा एउटा पोइन्ट म डेफिनेटली आजै भन्छु। रङ्गमहलको 4 कोणमा 4 वटा 16 हाँसको चेहेबच्चा छ। चेहेबच्चा पनि एक भम अग्लो छ। 4 कोण भनेको अग्निकोण, नैऋत्य कोण, वायव्य कोण, ईशान कोणमा 4 वटा चेहेबच्चा छ। र हामीले एक भूम चबुतरामाथि उठायौं र अगाडिको शोभा कस्तो छ त्यसलाई जान्नको लागि एक दिनको प्रतीक्षा गर्नुहोला सुन्दर साथी। हामी फेरि अगाडिका प्रस्तुतिहरूमा शोभालाई वर्णन गर्दै जानेछौँ। आउनुहोस् जय जयकार गर्दै गर्दै आजको प्रसङ्गलाई विराम दिउँ। श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, 25 पक्ष परम धाम की, आज के आनंद की, सकल सुंदर साथ की। प्रणाम।